तामाङ सहितका व्यक्तित्वहरूलाई आमन्त्रित गरेका थियौँ। सहकारी संस्थाहरू मार्फत भएको चाहिँ बचत दुरुपयोगका सन्दर्भमा अनुसन्धान गर्ने एउटा महत्त्वपूर्ण निकाय नेपाल प्रहरी हो। नेपाल प्रहरीको समग्र चाहिँ जिम्मेवारी अन्तर्गत अपराध अनुसन्धान विभाग र सिआइबी दुवैले चाहिँ आफ्नो फङ्सनिङ अन्तर्गत अनुसन्धान गरेका छन् र हामीलाई कार्यादेशमा प्राप्त रहेका 29 सहकारीमा केन्द्रित गरेर हामीले केही प्रश्नहरूसहित उहाँहरूलाई जानकारी गराउन भनेका थियौँ। सहकारी सम्बद्ध मुद्दाहरूको उजुरीको छानबिन भएको विषयको पक्राउ परेर जेल चलान भएको पूर्वपक्षका लागि थुनामा रहेको फरार रहेको विदेशमा फरार रहेको जस्ता केसहरू को समग्र स्थितिको जानकारी गराउन पनि भनेका थियौँ। जम्मा जम्मी सहकारीसँग सम्बन्धित भएर 5,300 उजुरी अनुसन्धान गर्ने यी निकायहरूमा दर्ता रहेको यो क्रम जारी रहेको 98 उजुरीमा अनुसन्धान गरेर मुद्दा दर्ता भइसकेको जम्मा जम्मी 55,410 पीडितहरूले उजुरी दर्ता गरेको यो विषय चाहिँ उहाँहरूले राख्नुभएको छ। पीडितहरूले माग दाबी गरेको खास गरी प्रहरीले चलाएको अनुसन्धान गरेको र मुद्दा चलाएको विषयहरूमा बढीमा चाहिँ ठगीसँग सम्बन्धित विषय रहेको र त्यसमा 11,66,47,00,000 बिगो बराबरको ठगीमा परेको भनेर सहकारीका बचतकर्ताहरूले उहाँहरूसँग भन्नुभएको कुराहरूका बारेमा चाहिँ हामीले जानकारी पाएका छौँ। सबभन्दा बढी काठमाडौँमा 40 र पीडितहरूको सङ्ख्या पनि 5,648 यो उजुरीहरूको विश्लेषण गर्दा यस्तो छ भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। 1,150 प्रतिवादीहरूमध्ये 294 पक्राउमा परेको र अनुसन्धानको दायरामा रहेको अनि 856 फरार रहेको यी निकायहरूले जानकारी गराउनु भएको छ। केही व्यक्तिलाई डिफ्युजन र रेड कर्नर नोटिसको प्रक्रियामा अघि बढेर रेड कर्नर नोटिस पनि जारी गरिएको लगायतका कुराहरू उहाँहरूले राख्नु भएको छ। खास गरी जीबी राई र देवकुमार नेपालीसँग सम्बन्धित विषयमा उहाँहरूले यो कुरा गर्नुभएको छ। हामीले भरत महर्जन जीबी राई कुमार रम्तेल देवकुमार नेपाली सुभाष केसी र अरू विभिन्न व्यक्तिहरू रोशनी गुरुङ अनि सहितका व्यक्तिहरूको बारेमा पनि उहाँहरूसँग सोधखोज गरेका छौँ र यो सहकारी ठगीमा चाहिँ डमी ऋणीहरूको सङ्ख्या पनि देखा परेको उहाँहरूले बताउनु भएको छ। ऋणीहरू नै डमी सिर्जना गरिएको सुप्रिम सहकारीबाट 10,59,00,000 तथा अरू विभिन्न कम्पनीमा गोर्खा मिडिया कम्पनीमा नेटवर्कमा चाहिँ 10,59,00,000